so empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. Sugam space 46. Sugam space. Sugam, SUGAM. Sugam 46 हैन अनि त्यही आउँछ. मेरो 17 वटा हुन्छ के अकाउन्टहरु म सबैबाट 17 वटा अकाउन्ट छ हो र सो यो चाहिँ अघि भने जस्तो हाम्रो कन्ट्याक्टलेस की भयो हैन यसरी अफ भयो यसरी अन भयो यो चाहिँ तपाईले के गाडसार भने यसमा कल गर्ने साथसाथै तपाईले नि केही भएर बाटोमा हुन त प्रब्लम हुँदैन के भन्छ यता ट्याप गरेर अन अफ हुन्छ तपाईँ गल्तीमा यो अहिले अनमै हुन्छ कि यो चाहिँ तपाईको अहिले स्ट्यान्ड बाईमा छ न्युट्रलमा जस्तो गुड्न चाहिँ गुड्छ हैन यो इन्जिन स्विच चाहिँ तपाईको राइडिङ मोडमा आयो अघि मैले भनेको राइडिङ मोड तीनटा छ राइडिङ मोड चाहिँ यसले साइकल हुन्छ हैन यसले साइकल हुन्छ तर सबैसे पहिला तपाईँ सुस्तेमा चलाउनु एकछिन लुक एन्ड फिल लिनु है अगाडिको ब्रेक हो पछाडिको ब्रेक हो पछाडिको ब्रेक चाहिँ अलिकति कडा छ त्यो चाहिँ अहिले याद गर्नु होला यो टेस्ट युनिट भएर है 1+ धेरैले टेस्ट राइड गर्ने भएर कस्तो प्रब्लम आइराखेको रहेछ कि हो एउटा सुस्तेमा राख्नु लुक एन्ड फिल लिनु होइन त्यसपछि ठिक्कमा राख्नु ठिक्कमा चाहिँ धेरै चलाउनु अनि तपाईँको बाटो यतिको छ भने यतिको खाल छ भने चाहिँ भवाना ट्राई गर्नु है जस्तो कि इलेक्ट्रिक भएर रिभर्स नै लाउनु मिल्छ होइन सो म सुस्तेमा गएर मैले प्रेस गरेर खाने चाहिँ तपाईँको रिभर्समा अनि फेरि जति चाहिँ फेरि ब्याक टु नम्बर साइडहरू यो भइहाल्यो सबै अनि अगाडि पछाडि एबिएस हो कि एबिएस चाहिँ होइन यसमा इलेक्ट्रिकमा चाहिँ हाम्रो रिजेनेरेटिभ ब्रेकिङ भन्ने हुन्छ तपाईँको इबिएस भन्ने हुन्छ इबिएस भनेको चाहिँ तपाईँ जब ब्रेक दबाउनुहुन्छ नि ब्रेक दबाएर चाहिँ मोटर कट अफ भइदिन्छ लाइक त्यो चाहिँ कन्ट्रोल गरेर पुरै कट अफ पनि होइन कट अफ चाहिँ गरिदिन्छ अनि तपाईँले एक्सिलेटर छोडिदियो भने चाहिँ जस्तो हाम्रो इन्जिन ब्रेकिङ हुन्छ नि यसमा पनि त्यस्तै हुन्छ तर यसमा चाहिँ मोटरले उल्टा जेनेरेटरको काम गरेर ब्याट्री अलिकति चार्ज गरिदिन्छ रिजेनेरेटिभ ब्रेकिङ हुन्छ तपाईँ लिटरली त अब 5 मिनट्स 7 मिनट्स जति दिन्छौँ हामी होइन त्यो अनुसार आउनु यहाँबाट तल गएर चाइनिज एम्बेसीको बाटोसम्म पुगेर आउनु भएको छ यहाँबाट सो गाइज अहिले चाहिँ म यात्रीको टेस्ट ड्राइभ गर्न आएको छु होइन स्मुथ एक्सिलेरेसन भइरहेको र यस गाईले त्यहाँ भन्नुभयो यसमा के छ कस्तो कस्तो छ भनेर होइन अनि यसमा तिनवटा मोड हुँदो रहेछ अनि ब्रेकिङ चाहिँ यही हाम्रो इन्जिन ब्रेकिङहरू जसरी नै हान्नु मिल्यो होइन अनि यसको ब्रेक हान्दाखेरि पनि इन्जिन कट अफ हुने रहेछ एबिएस हो भनेर सोच जस अहिले इन्जिन कट अफ हुन्छ अनि त्यस्तो एबिएस चाहिँ होइन भनेर भन्नुभयो होइन अनि अहिले चाहिँ म सबैभन्दा मिनिमम पावरमा चलाइरहेको छु फर्स्टमा यो ब्रेकहरू चाहिँ एउटा जाँच्नुपर्छ कि अब नयाँ कुनै चलाउँदाखेरि चाहिँ होइन सबैसम्म आफूले ब्रेकहरू चाहिँ फर्स्टमा चेक गर्नुपर्छ किनकि अब एकैताल स्पिड गइदिउँला अरे होइन अनि ब्रेक अब रोक्न सक्ने आफ्नो ऊ नहोला होइन स्किल नहोला के नहोला ब्रेकले नजान्ला होइन थाहा नभएपछि त हुन्छ नि त त्यही भएर पनि अहिले चाहिँ म मिनिमम पावरमा चलाइरहेको छु अहिले चाहिँ त्यहाँ जो प्रोजेक्ट 0 पनि आएको रहेछ प्रोजेक्ट 0 चाहिँ सुपर बाइकको स्ट्यान्डर्डको रहेछ होइन अनि त्यसमा चाहिँ ब्रेम्बो ब्रेकिङ रहेछ अब त्यसको पनि रबरले हल्का क्लिप भयो होला नत्र यहाँ पछि राखिदिन्छु म होइन अनि अहिले सिस्टममा चलाइरहेको छु म अब एकताल पावर चेन्ज गर्नुपर्छ यहाँ हल्का उठेपछि है बाइक चलाइरहेको बानीले पनि ब्रेक चाहिँ अनि खुट्टामा खोल्ने क्या एक्सिलेरेसन चाहिँ लास्ट स्पिड लाग्ने बाटो चाहिँ कहाँ कहाँ थाहा छैन मलाई यतिकै हिँडिरहेको छु अब पावर चेन्ज गर्नु है त अब हामी ठिक्कमा छ पावर चेन्ज भएकै थाहा हुन्छ अब थाहा त हुनु परिहाल्ला होइन अहिले म ठिक्कमा छु अहिले चाहिँ अब इलेक्ट्रिक भेहिकल चाहिँ हाम्रो निड पनि भइसक्यो क्या अब अहिले यहाँ 150 पुगिसक्यो होइन लिटरको पेट्रोलको अब यस्तो बेलामा इलेक्ट्रिक भेहिकल त दामी हुने होइन
चिन्छ र यहाँ अब हामी बब्बामा छौँ ओ नाइस रहेछ नि त बब्बामा बहरमा त्यस साइडको लागि चाहिँ 5-7 मिनटलाई दिनु हुँदो रहेछ होइन अब त्यसमा चाहिँ तपाईँले यही वरिपरि चलाउनु सक्नुहुन्छ हुँदो पछाडि अब हामी मेन रोडतिर जाँदैछौँ जस्तो हुँदैन होइन हामीहरू त्यस्तो आवाज मिठो आइरहेको छ हामीले हल्का साह्रो भएको जस्तो हामीले चाहिँ मेरो बाइकको कम्पेरिजनमा चाहिँ होइन हल्का साह्रो त्यो अलि डुअल स्कोर टायर भएर नि होला सायद यो अब अपाचेमा त स्कोर टाइपको टायर हुन्छ नि त त्यो भएर पनि होला यसमा चाहिँ जो हल्का ढल्काउनलाई हल्का गाह्रो हुन्छ अरे बसेको पोजिसन चाहिँ एकदम कम्फोर्टेबल छ अरे होइन बबालमै चलाइरहेको छु बबालमा पनि त्यस्तो अनकन्ट्रोलेबल पावर चाहिँ छैन होइन अब बिस्तारै आउँछ नि त अनि माथि चाहिँ एकैताल तान्नलाई चाहिँ हुक्क पावर दामी छ क्या अनि टर्न गर्न चाहिँ अलि डरै ल्याएर त्यसमा होइन अलि बस्दै गर्दा पनि टर्न गर्नलाई चाहिँ बसेको मान्छेलाई टर्न गर्छु यतिमा त आवाजै छैन यहाँ टाइम लाग्यो बबालमा ठ्याक्कै थाहा हुन्छ क्या त्यो चेन्ज भएको त अब एकैताल हातै बढिदिन्छ नि त्यसमा पावर त होइन अनि थाहा हुने क्या हामीहरूलाई अहिले अग्लो रहेछ है धेरै गर्ने कि आउने सो गाइज मैले चाहिँ यहाँ त्यसै गरेर कम्प्लिट गरिसकेँ होइन अनि दाइले गर्दा नै पोस्ट गर्नुभयो थ्याङ्क यू दाइ अनि तपाईँहरू नि आएर यहाँ त्यसै गर्नु सक्नुहुन्छ है लोकेसन मैले भिडियोबाट भनिदिइसकेँ अनि दाइ के भनिदिनु न त यात्री सो अब हाम्रो चाहिँ यात्रीको हाम्रो जर्नी चाहिँ अब हाम्रो अलिकति न्यू कन्सेप्टको भेहिकल छ होइन सो अलिकति बुझाउनु पर्ने कुरा हुन्छ सो हाम्रो चाहिँ बालुवाटारमा चाहिँ सोरुम छ सो तपाईँ चाहिँ भिजिट गरेर बुझ्न हाम्रो चाहिँ मेन एक्सपिरियन्स खोल्नुको चाहिँ तपाईँहरूसँग इन्टरेक्सन गर्नलाई हो सो तपाईँ चाहिँ आफ्नो टाइम मिलाएर इन्टरेक्सन गर्न आउनुभएको चाहिँ हामीलाई अझ आफ्नो जर्नीमा गर्नलाई हेल्पफुल हुन्छ अनि प्लिज सुगम 46 च्यानललाई नै अझै हेरिदिनु होला माया गरिदिनु होला ब्रोलाई नि थ्याङ्क यू छ तपाईँ कभर गरिदिनु भयो नेपाल प्रडक्टहरूको बारे इन्फर्मेसन दिइरहनु भएको छ सो थ्याङ्क यू एन्ड गुड डे टु अल थ्याङ्क यू Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for me.